आज अठहत्तरौं स्वतन्त्र दिवस समारोह जुन यो बालकृष्ण प्रसाद जुनियर मिडल स्कुलको खेल मैदानमा भव्य रूपमा हुन गइरहेको छ भइरहेको छ, यसमा उपस्थित अति आदरणीय जिन नामथाङ जो आइजिसिसीको चेयरमेन पनि हुनुहुन्छ प्रवीण गौतमज्यू, यसरी नै हाम्रो अति आदरणीय भाइस चेयरमेन आइजिसिसी हाम्रो भिडियो साहब, यसरी नै उपस्थित फर्मर मिनिस्टर जिपी खरेलज्यू, अहिले पनि कार्यरत ओएसजी आरएमजीडी डिपार्टमेन्ट विमल खरेलज्यू, उपस्थित अति आदरणीय जिल्ला पञ्चायत झ्यान्डुप शेर्पाज्यू, यसरी नै उपस्थित जिल्ला पञ्चायत श्रीमती इन्द्रा कार्की छेत्री, यसरी नै उपस्थित जिल्ला श्री अनिल शङ्करज्यू, उपस्थित अति आदरणीय फर्मर एपिएस अनुबल सिएन मिस कविता सापकोटा म्याडम, श्री अर्जुन सेनाई फर्मर एसकेएम डिस्ट्रिक्ट अर्गनाइजिङ कमिटीका जनरल सेक्रेटरी, यसरी नै उपस्थित श्रीमती शर्मिला तामाङ फर्मर साउथ डिस्ट्रिक्ट पञ्चायत सेल, उपस्थित अति आदरणीय गभर्मेन्ट कन्ट्र्याक्टर वान ए गभर्मेन्ट कन्ट्र्याक्टर यसै निर्वाचन क्षेत्रका श्री प्रहलाद गुरुङज्यू, उपस्थित अति आदरणीय जगमित म्याडम अनि उहाँका सम्पूर्ण टिम, बिन्दु म्याडम सम्पूर्ण टिम, अनि दसवटै ग्राम पञ्चायतबाट आउनुभएका अति आदरणीय पञ्चायत सभापति उपसभापति अनि सम्पूर्ण सदस्य सदस्यगण, उपस्थित अति आदरणीय यसै स्कुलका प्रिन्सिपल म्याडम अनि यसै स्कुलका सम्पूर्ण टिचर्स अनि विभिन्न स्कुलबाट आउनुभएका प्रिन्सिपल हेडमास्टर्स अनि विभिन्न विद्यार्थी नानीहरू, उपस्थित अति आदरणीय यसै नामथाङ निर्वाचन क्षेत्रका विभिन्न विभागका कर्मचारीगण अनि एसकेएम पार्टीका अति आदरणीय पार्टीका फङ्सनरीहरू, सिएलसी प्रेसिडेन्ट उहाँका सम्पूर्ण टिम, नारी कन्भेनर सम्पूर्ण टिम, युथ कन्भेनर सम्पूर्ण टिम अनि यसै भेगबाट विभिन्न स्कुलबाट आउनुभएका सानो क्लासदेखि लिएर ठुलो क्लासका अति आदरणीय मेरा विद्यार्थी नानीहरू, प्रेस मिडियाका साथीहरू अनि विशेष गरी यसै समारोहका चेयरमेन भाइस चेयरमेन प्रेसिडेन्ट सम्पूर्णलाई अनि अति आदरणीय अरू निर्वाचन क्षेत्रबाट आउनुभएको मेरा अतिथिय मित्रहरू अनि यसै निर्वाचन क्षेत्रबाट आउनुभएका अति आदरणीय मेरा प्यारा बाबुआमा भाइ बहिनी सानसाना नानीहरू सबै सबैलाई हार्दिक स्वागत अनि बहादुर चक्राउँदै तपाईँहरूको समक्षमा छोटकरीमा दुई चार शब्द राख्न चाहन्छु। मेरो भाषण लामो हुने छैन, म्याक्सिमम् गयो भने 10 मिनट, नभए म त्योभित्रमै यो अन्त गर्न चाहन्छु किनभने यो पछाडि फुटबल खेला भइरहेको छ जिपियु लेभलको अनि ती दुवै दलका प्लेयरहरूलाई म अघि बढाइ बधाई दिन चाहन्छु, ग्राउन्ड्सम्यानलाई पनि म बधाई दिन चाहन्छु, फुटबल कमिटीलाई पनि म बधाई दिन चाहन्छु अनि सम्पूर्ण टिम जिपियुका टिम दसवटै जिपियुका टिम स्कुल ज जसले भाग लियो उहाँहरूलाई पनि म बधाई शुभकामना दिन चाहन्छु। विशेष गरी तपाईँहरू सबै सबैलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद बधाई पनि दिन चाहन्छु। यो टङ्कलापुर घाममा छाता ओढेर पनि डाँडामा बसेर पनि तपाईँहरूले यो आजको भव्य कार्यक्रमलाई मजा लिनु भएको छ, त्यसको लागि तपाईँहरू आइदिनु भयो, त्यसको लागि म बधाई शुभकामना दिन चाहन्छु। र विशेष गरी तपाईँहरूलाई फेरि पनि धन्यवाद, फेरि पनि दोस्रो मौका दिनुभयो, यसरी आज स्वतन्त्र दिवसमा बोल्ने मौका दिनुभयो, तपाईँहरू सम्पूर्णलाई म शुभकामना बधाई पनि दिन चाहन्छु र तपाईँले सोचेको आशा आकाङ्क्षालाई कहिले पनि म कमी हुन दिन्न भनी म वाचा पनि गर्न चाहन्छु। सरकार भएको लगभग 45 दिन भयो र हामी पनि व्यस्त छौँ, एसेम्ब्ली थियो, त्यस पछाडि अरू कार्यक्रमहरू थियो र चिफ गेस्ट जानु पर्यो, योपालि त ओपनिङको दिन पनि आउन पाइएन चिफ गेस्टले गर्दाखेरि, म अर्को ठाउँमा चिफ गेस्ट जाँदाखेरि मात्रै उहाँहरू यहाँ आइदिनुहुन्छ, त्यसले गर्दाखेरि यो चाहिँ पालोको पैसा भन्छ नि यता र उता साटेर हामीले काम गर्नुपर्छ,
त्यसको लागि म अलिकति बिजी थिएँ र विशेष गरी यो 15 अगस्त सिक्किममा धुमधाम, विशेष गरी सिक्किममा हामी धुमधाम रूपले मनाउँछौँ। हुन त आज ती महान हस्तीहरूले भारत देशलाई स्वतन्त्र नदिलाइदिएको भए आज यसरी मनाउन पनि पाइने थिएन। हामी कसैको गुलाम भएर काम गर्नु पर्थ्यो, तर उहाँ महान व्यक्तिहरूलाई एकपल्ट जोरदार ताली दिउँ हामीले सम्झनुपर्छ। उहाँहरूको कारणले गर्दाखेरि आज यत्रो भव्य कार्यक्रमहरू सारा सिक्किममा मनाइरहेको छौँ। हुन त यो तपाईँको भारत देश नै आज पूर्ण रूपले मनाइरहेको, तर सिक्किममा भने अझै भव्य रूपले हामीले मनाएको चलपाएको छौँ। प्रत्येक निर्वाचन क्षेत्रमा लगभग 15-20 दिन अगाडिदेखि फुटबल टुर्नामेन्ट नाचगानहरू भइरहेको हामीले देखेको छौँ। म पनि 4-5 ठाउँमा गइसकेँ। त्यसले गर्दाखेरि हामी देशप्रति अति नै भावुक छौँ अनि हामी देशप्रति अति नै माया गर्छौँ भन्ने सिक्किममा स्पष्ट बुझिन्छ। त्यसले गर्दाखेरि हामी सबैजनाले महान हस्तीहरूले गरेका कामहरूलाई कदर गर्दै आज यहाँ राम्रो राम्रो कार्यक्रमहरू तपाईँले प्रस्तुति दिनुभयो, त्यसको लागि म बधाई दिन चाहन्छु। र तपाईँले जुन आस्था र आकाङ्क्षा राखेर मलाई पठाउनु भएको छ, 5 वर्षको अन्तरकालमा धेरै काम गरेको थियो भने आउने 5 वर्षमा भर्खर मात्रै सुरु हुँदैछ। तपाईँलाई वचन दिन चाहन्छु, योभन्दा डबल काम गरेर तपाईँलाई देखाउने छ। तपाईँहरू कोही पनि नआतिनु होला, कोही पनि नसुर्काउनु होला। मैले तपाईँलाई भनेको छु, सेप्टेम्बर महिना आदि बितेपछि प्रत्येक वार्ड वार्डको भ्रमण गरेर हामी गाउँ घुम्नेछौँ भनेर तपाईँलाई मैले वचन दिएको थियो। यो वचनहरू पुरा गर्ने, अनि तपाईँलाई म भन्न चाहन्छु, आतिएर अहिलेदेखि नि नोकरीको लागि पनि नकुद्नु होला, किनभने पहिले हामीलाई अझै 1-1.5 महिना लाग्छ ती नानीहरू जुन 800-जनाभन्दा बेसीलाई नोकरी दिएको छ उहाँहरूलाई पहिले ठाउँ ठाउँमा पोस्टिङ गरेर पठाउन अलिकति समय लाग्छ। त्यसैले गर्दा नआपिनु होला। विगतको दिनमा 800 लगायो भने फेरि 800 लगाउँदाखेरि तपाईँहरू धेरैजनाले नोकरी पाउनुहुन्छ, त्यसले गर्दा सुर्ताउनु पर्दैन। तपाईँले राम्रोसँगले खट्नु भएको छ भने त झन् सुर्ताउनै पर्दैन, मैले अस्ति नै भनिसकेँ। त्यसले गर्दाखेरि तपाईँहरू कोही नआपिनु होला। झोडाको काम पनि आउँछ, अनि अस्ति राख्यो रोकेका सहुलियतहरू पनि यो 15 अगस्त बाद बाँडिदिनु भनेको छ, 20 तारिक बाद सबै बाँडिदिनुहोस्। अनि घरहरू पनि सेप्टेम्बरदेखि हामी बनाउन थाल्छौँ, रेनी सिजन सकिएपछि पहिरो थप्प भएपछि हामी फटाफट घर पनि बनाउन थाल्छौँ। अनि त्यो बाहेक आउने सेप्टेम्बर अक्टोबर महिनामा अस्ति रहेको रहल 25,000 पैसा पनि हामी बाँड्दैछौँ, सरकारको अनुमोदन भइसकेको छ। र फेरि आमा स्किम पनि हामी बाँड्दैछौँ, रहेको जुन 20,000 थियो फेरि 20,000 पनि हामी बाँड्दैछौँ। त्यसले गर्दाखेरि कामको लागि सुर्ताउनु पर्दैन। र अर्को एउटा ऐतिहासिक काम हामीले गरेको छौँ योपालिको बजेटमा, खाँटीमा रहेको अष्टचिरञ्जीवी धाम जुन लगभग 8-9 वर्षदेखि खाँटीमा रहेको थियो, यसको हेड ग्रेड थिएन, यसको कुनै बजेटमा पैसाको राखेको पनि थिएन, अनि जति खेप राख्न खोज्यो हेडै ग्रेड थिएन। तर सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले एकपल्ट मात्रै रिक्वेस्ट गऱ्यौँ, सर यो एउटा नामथाङको मुटु हो, यो बनियो भने यहाँ तपाईँको टुरिस्ट फ्लो हुन्छ, यहाँ धेरैले गरी खानु सक्छ भनेर भनेको मात्रै थियो। यो पालिको बजेटमा उहाँले 5 करोड रुपियाँ राखिदिनु भयो, 5 करोड। हामी चाँडै यसलाई बनाउन पनि लाग्छौँ। बनाएर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, यहाँ जब टुरिस्टहरू आउँछ टुरिस्टहरूलाई नामथाङ बजारमै राख्नुपर्छ, अनि हाम्रो लोकल ट्याक्सीहरूले त्यो धामलाई घुमाउनुपर्छ भन्ने म तपाईँलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। त्यहाँ धेरै पूजाको दोकानहरू खोलिन्छ, धेरै वेशभूषा राखेर फोटो खिच्ने ठाउँ पनि हुन्छ। त्यसले गर्दाखेरि यो धाम बनाउनपट्टि हामी अब मरिमेटेको छौँ। र अर्को खुसीको कुरा, अस्तिको क्याबिनेटमा, अस्तिको तपाईँको एसेम्ब्लीको सकिने बित्तिकै मैले सम्माननीय मुख्यमन्त्री महोदयलाई मैले भेटेर भने, सर हामी धाम पनि बनाउँदैछौँ,
सबै चिज बनाउँदैछौँ। पानीको असुविधा भयो नामथाङमा मात्रै भनेको थिए, उहाँले इमिडिएट आरएमडिटी सेक्रेटरीलाई फोन गरेर अनि सेक्रेटरी साहबले बिडिओ साहबलाई फोन गरेर यो लिफ्ट पम्प पम्पिङ सिस्टमको पानी नामथाङमा ल्याउनु पर्छ भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। काम भनेको त यस्तो पो त हो, पाँच वर्षमा सब डिभिजन ल्यायौँ, युनिभर्सिटी ल्यायौँ, रेसिडेन्सियल मोडल स्कुलहरू ल्यायौँ, अब पाँच वर्षमा पानीको निर्माण गर्छौँ, पाँच वर्षमा यो धामलाई सक्छौँ, अरू धेरै धेरै हामी स्कुलहरूको निर्माण गर्छौँ, प्ले ग्राउन्डहरूको निर्माण गर्छौँ। हाम्रो लक्ष्य भनेको सिर्फ काम हो, काम काम बोल्छ, सिर्फ काम। नोकरी भन्ने कुरा हामीले तपाईँले पाउनुहुन्छ, अनि मेरो विनम्र निवेदन छ, पढेका भाइ बहिनीहरूले खालि एडहक र एमआरमा मात्रै नकुद्नु होला, मेरो रिक्वेस्ट छ हजुरहरूले पनि इन्टरभ्यू फेस गर्नुहोला, इन्टरभ्यू पनि फेस गर्नुहोस्। किन डराउनु इन्टरभ्यू फेस गर्न? हेर्नुहोस् त, हिजो अस्ति कोर्टको इन्टरभ्यूहरू थियो, हाम्रो तिनजना भाइ बहिनीहरू छिरेको छ, छिर्नु पऱ्यो नि भन्ने ठाउँमा भनौँ न, तर हल्ला गर्दै चाहिँ हिँड्नु भएन नि। मेरो त भइहाल्छ भन्दैको छ भन्नु चाहिँ हुँदैन, इट्स अ क्राइम। त्यसले गर्दाखेरि इन्टरभ्यू पनि फेस गर्नुहोस्। अर्को कुरा म भन्न चाहन्छु, अलिक दुःख लागेको कुराहरू, 15 अगस्त बनाइरहेको छौँ ग्राउन्डमा, 1-2 जना व्यक्तिहरू, 1-2 जना व्यक्तिहरू गभर्मेन्टकै काममा लागि पर्नेहरू, यो 15 अगस्त हुनु हुँदैन, यसलाई नष्ट पार्नुपर्छ भन्नेहरूको पनि सोच थियो है यो पालि 2-4 जना। काम चिज चाहिने, पोस्टिङ पनि चाहिने, सबै चिज चाहिने, तर यहाँ चाहिँ नआउने, यस्तोलाई के गर्नुपर्ने हो भन्नुहोस्। सबै चिज चाहिने, मौका पऱ्यो भने घर पनि चाहिने, मौका पऱ्यो भने घर पनि चाहिने, तर यहाँ सघाउनु पर्छ, यहाँ पनि उपस्थित हुनुपर्छ भन्ने कुरा छैन, अनि अरूले गरेको काममा क्रिटिसाइज गर्ने पनि कमी छैन। पहिले आफूले गरेर देखाउनु अनि अरूलाई क्रिटिसाइज गर्नु साह्रो छ है। यत्रो अगस्त मनाउनु, पैसा पठाउनु, फाइनेन्सियली पुऱ्याउनु, अनि नामथाङ मात्रै एउटा निर्वाचन क्षेत्र हो, सोध्नु एसकेएम साहबलाई पनि, यहाँ मात्रै सबै स्टुडेन्टहरूलाई खानाको व्यवस्था पनि गरेको छ, कोभिडलाई पनि गरेको छ, ओके लो भन्नु। म हजुरहरूलाई, प्रेसिडेन्ट साहबहरूलाई, चेयरम्यान साहबहरूलाई यो भन्न चाहन्छु, जोसुकैले तपाईँहरूको खुट्टा तानोस्, तपाईँहरू अगाडि बढिरहनुहोस्, सरकार र एमएलए तपाईँको साथमा छ अनि पब्लिक साथमा छ, त्यसले गर्दा सुर्ताउनु पर्दैन। त्यस्तै प्रकारले यहाँ प्रिन्सिपल सर हुनुहुन्छ पर्वेन स्कुल सिनियर सेकेन्डरी स्कुलको, मैले लास्ट इयर 1 लाख रुपियाँ दिएको थियो ब्याङ्क खोल्नको लागि पर्वेनलाई, चाँडोभन्दा चाँडो अक्टोबर महिनामा मलाई भेटेर अर्को पालिको 15 अगस्तमा पर्वेन सिनियर सेकेन्डरी स्कुल ग्राउन्ड आउनुपर्छ, अनि मात्रै हामी दिपमा थाल्छौँ, पुरुङमा थाल्छौँ, तिङ्लेमा थाल्छौँ। जबसम्म उहाँले थाल्नु हुँदैन तबसम्म अरूको बाटो रोकिएको छ है, तपाईँहरूले तातो लाउनु होला, उहाँले थाल्नु पऱ्यो। अब उहाँले अघि वचन दिनुभएको छ र म पनि लगभग 3 लाख रुपियाँ लाग्छ यो ब्याङ्क खोल्नलाई, 1 लाख अनुमोदन भइसकेको छ, अब फेरि दिने हो, तर रेडी चाहिँ हुनु पऱ्यो। र अर्को कुरा म भन्न चाहन्छु, विशेष गरी अति आधुनिक जनसमुदायहरू, तपाईँले सोच्नु हुँदै होला अहिले योपालि ओपन फुटबल टुर्नामेन्ट किन राखेन भने, मैले पनि यसो विचार गरेँ, ओपन राखेर पैसा बाहिर पठाउनुभन्दा हाम्रै जिपिओभित्र पैसा परोस् भन्ने हिसाबले यो सोचेको हो। र आउने दिनमा पनि यही जिपिओ लेभलले फुटबल खेलाउने 5 वटा प्लेयर चाहिँ ल्याउन दिने, पैसा चाहिँ जिपिओमै छ। यहाँ दुनियाँ भेला भयो, सबै भेला भयो, पैसा चाहिँ बाहिर गयो भने के फाइदा? अनि हाम्रो प्लेयर कहिले बनिने ठुल्ठुलो प्लेयर, भारतलाई कहिले रिप्रेजेन्ट गर्ने? अरे निकालौँ न हो, यही खेल मैदानमा सिक्किमलाई रिप्रेजेन्ट गर्ने प्लेयरहरू पनि। मैले भनेको छु, अस्ति मैले भनेको छु, अब चाँडै सेप्टेम्बर अक्टोबर महिनादेखि लेडिज फुटबल लिग हामी सुरु गर्छौँ, यो खेल मैदानमा लेडिज फुटबल लिग सुरु गर्छौँ, त्यस पछाडि मेन्स भलिबल टुर्नामेन्ट पनि यही ग्राउन्डमा राख्छौँ हामी।
हामी राख्छौँ, क्रिकेट पनि राख्छौँ, यो प्रकारले हामी जान्छौँ, किनभने लेडिजहरूले पनि मौका पाउनु पर्यो नि त हौ। योपालि विशेष गरी अति आदरणीय नारी शक्तिलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि आधी भोट पोखिदिनु भएको छ, यसको लागि बधाई। अनि विशेष धन्यवाद म फेडरेसनका अति आदरणीय मेरा अति प्यारा दिदीहरूलाई म दिन चाहन्छु, जसले मलाई 5 वर्ष सहायता गर्नुभयो, चुनावको टाइममा पनि मरिमी धेरै सहायता गर्नुभयो, र मलाई लाग्छ हाम्रो फेडरेसनमा पनि केही न केही गुड न्युज आउँछ भन्ने सोचेको छु। त्यस्तै प्रकारले सम्पूर्णलाई म बधाई शुभकामना दिन चाहन्छु। म लामो समय बोल्दिनँ, तपाईँहरूले काम गरेको हेर्दै जानुहोला, अहिलेसम्म तपाईँको यो 45 दिनको अन्तरकालमा 4 लेटर प्याड सकिसकेको छ ठुल्ठुलो, अनि म अझै फ्री छु, प्रत्येक अफिस घुमेर नामथाङ निर्वाचन क्षेत्र बनाउने पनि लागेको छु। म कसरी हुन्छ स्कुललाई बनाउने, पानीको काम गर्ने, तर म एउटा कुरा खुसी लाग्यो, सिएम साहबलाई धेरै धेरै धन्यवाद, म उहाँप्रति जहिले पनि धन्यवादी छु, किनभने योपालि पनि जति मन्दिर गुम्बा बनिँदै थियो, चर्चहरू बनिँदै थियो, पैसा अनुमोदन भएको थिएन, योपालिको बजेटमा सबैलाई पैसा राखेर, अब मेरो एउटा रिक्वेस्ट अति आदरणीय कन्ट्राक्टर साहबहरूलाई, जब पैसा पाइसकेपछि चाँडोभन्दा चाँडो ती प्रोजेक्टहरूलाई कम्प्लिट गरिदिने, अनि मात्रै हामीले गरेको कामहरू देखि रहेछ। अब चाँडै हामी एसयुएम अफिस बनाउने जमर्को कसेको छौँ, अबको केही महिना पछाडि तपाईँहरूको पर्चा नामथाङ्गै पनि बनाउने, डिजिटल पर्चाहरू नामथाङ्गै बनिनुपर्छ भन्ने सोच लिएर हामी अगाडि बढेको छौँ, हेर्नुहोस् त। अनि मेरो विनम्र निवेदन, म पावर डिपार्टमेन्टको एडभाइजर इन्चार्ज भएको कारणले गर्दाखेरि म हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, कोही पनि अति आदरणीय जनसमुदाय लाइनको छेउछाउमा गएर नजाइदिने, लाइनको छेउछाउमा नजाइदिने, त्यस्तो केही प्रब्लम छ भने, त्यस्तो केही प्रब्लम छ डिपार्टमेन्टले सुनेन भने, तपाईँहरूले अभिषेक भाइलाई एससिएलसी टिमलाई वाट्सएप गरेर पठाइदिनु होला, आई विल टेक इमिडिएट एक्सन। त्यसले गर्दाखेरि अस्ति दुर्भाग्यपूर्ण एउटा घटना भयो र हामीले जम्मै टिम पठायौँ, नहुनुपर्ने घटना भयो, त्यसले गर्दाखेरि म माफी पनि माग्न चाहन्छु, र हामी के गर्नुपर्छ उहाँहरूको फ्यामिलीलाई हामी त्यो मिलाउँदैछौँ, इलिगली लिगली तपाईँ त्यो रुखको छेउमा नगइदिने अनि नकाटिने, यसको लागि पावर डिपार्टमेन्टले नि काट्छ, पावर डिपार्टमेन्टले नि गर्छ, किनभने लाइन पुरै ग्याङ रिजर्भ गरेर हामीले काम गर्नुपर्छ, त्यसले गर्दा म रिक्वेस्ट गर्न चाहन्छु। र अन्तिममा समय बेसी बोलिसके फेरि पनि तपाईँहरूलाई यो 78 स्वतन्त्र दिवसको समारोहमा अब फुटबल म्याच सुरु हुन आँटेको छ, यो भाषणभन्दा बेसी कामले जित्नुपर्छ, भाषण भनेको हुँदै गर्छ, अहिले जमाना भाषणको होइन कामको जमाना हो, काम बोल्छ, त्यसले गर्दाखेरि भाषणभन्दा बेसी काम बोल्छ, अनि नसुर्ताउनु होला। मैले एक दुई दिन किन मैले जम्मै कागजपत्रहरू पार्टी अफिसलाई बुझाउँदैछु भने, मैले रेगुलरको पनि पार्टी अफिसकै थ्रुबाट आउनु भनेको कारण, मलाई म जान्न चाहन्छु कतिजना इम्प्लोइज छ हाम्रो, कतिजना इम्प्लोइजहरू छ, कहाँ कहाँ काम गर्दैछ, त्यसले गर्दाखेरि त्यो रेकर्ड हाम्रोमा छैन, त्यसैले गर्दाखेरि मलाई लगभग 800-735 रेगुलरको कागजहरू के कागजहरू पठाइदिएको थियो, मैले जम्मै सही गरेर मैले पार्टी उयसमा हिजो राति 11 बजी राति फर्काइदिएको छु सबै गरेर, त्यसले गर्दाखेरि अलिक चिज जानु पऱ्यो नि, अब कसैले काम बिगारेको छ भने, कसैले काम बिगारेको छ भने, अरे पार्टी उयसमा गएर भेट्नुहोस् न, गल्ती भयो नि त भन्नु त पाइयो नि, जानु पऱ्यो नि, तर एउटा कुरा चाहिँ म मान्दिनँ है, गल्ती गरेर पनि अर्काको हातमा पठाइदिएको छ भने चाहिँ त्यो कागज चाहिँ कहाँ पुग्छ त्यसको अतो पत्तो हुँदैन, बिचमा नपढाउनु होला, अरू आफै फेस गर्नु पऱ्यो नि त हो,
where there is will there is way, where there is way there is will. हुनु पऱ्यो नि, विल जाने पावर त हुनु पऱ्यो नि, तर भन्नु पऱ्यो यस्तो भइगयो भने. तर कागज चाहिँ के गर्छ भने सही गराउने कागज चाहिँ बिचमा लगाएर पढाइदिन्छ. अनि म पनि त्यति लाटो होइन, म पनि स्टडी गरेरै सही गर्छु है. मैले त्यो भन्दा जम्मै खुसी छ. भन्छ अरे अहिले त यो कुरो निकै स्ट्रिक भएको छ, अब स्ट्रिक हुनै पऱ्यो नि त. मैले मलाई सघाउनेलाई न्याय दिनु पऱ्यो नि त हो. सघाउने र नसघाउने एउटै दरमा राख्यो भने त भएन नि त हो. अलिक त सघाउनुलाई प्रिफरेन्स दिनु पऱ्यो नि त हो कि होइन भन्नुहोस् त. तपाईँलाई वचन दिन चाहन्छु, जस्तो नानीहरू पढाउँदै थिए, जस्तो सिएम साहबको आशीर्वादले नानीहरू पढाउँदै थिए 10-12 को, त्यो कहिले पनि रोक्नेवाला छैन. हामी पढाएको पढाइ गर्छौँ, किनभने ती नानीहरू भनेको हाम्रो भोलिको भविष्य हो. मैले आज कसैलाई पैसा दिएन, तर मैले दिएँ नगद रुपियाँ 50-50 हजार पैसा ती विद्यार्थी नानीहरू जसले टप गरे 10-12. अनि अर्को कुरा म घोषणा गर्नु पर्यो, अब यो चाहिँ घोषणा मात्रै होइन, आउने 15 अगस्तमा तपाईँले देख्नुहुन्छ यो माथिको ग्यालेरीमा टाइल्स लगाएरै छोडिदिने, यो माथिको ग्यालेरीमा जिन्दगीभरि रङ नलाउने हिसाबले टाइल्स लगाएर छोडिदिने, अनि त्यहाँ ग्यालेरी थप्ने, अनि ऊ त्यहाँ पनि ग्यालेरी थप्ने सोच्दैछौँ. थप्नु कि नथप्नु नानीहरू, थप्नु भनेपछि एक एक उठेर थपनी मार्नुहोस् त लु कतिजना रहेछ. यो वादा हो, यो वादा हो. अर्को पालिको 15 अगस्तमा यो पालि समय पाएन, चुनावले गर्दा एसेम्बलीले गर्दा म पनि आउन पाएन, कमिटीहरूले जोर काम गरेको छ, फुटबल टिमहरूले जोर काम गरेको छ. अनि कमिटी र फुटबल टिम मात्रै होइन, यो 15 दिनसम्म यहाँ चिया पानी बिस्कुट पानीहरूलाई मेरोबाट सलाम छ एकदम. र अन्तमा तपाईँहरू सबै सबैलाई निर्धक्क भएर बस्नुहोस्, तपाईँहरूको जम्मै काम गर्ने तपाईँभन्दा बेसी चिन्तित हामी छौँ, सरकार छ, अनि सम्माननीय मुख्यमन्त्री महोदय प्रत्येक निर्वाचन क्षेत्रमा. अब त झन् सजिलो छ, विधायक हो, पहिले त विधायक नै आउनुहुन्छ, त्यसले गर्दा 3-3 दिनको लागि नामथाङ निर्वाचन क्षेत्रमा आउनुहुन्छ. हामी 3 भेन्यू तयार गर्छौँ, भेट्नु पर्ने हामी पार्टीको सम्पूर्ण मिलेर कहाँ कहाँ भेटाउनु पर्ने हो. तर एउटा घरबाट एउटा कागज मात्रै आउनु पऱ्यो है, फेरि एउटै घरबाट 20 आयो भने चाहिँ हुँदैन. एउटा घरबाट एउटा हुनु पऱ्यो नि, एउटै घरबाट घर पनि, नोकरी पनि, गाडी पनि, गाई पनि, यो माइक्रोफोन पनि, मोबाइल फोन पनि, त्यो चाहिँ हुनु भएन. ठक्कै एप्लिकेसनमा लेख्नु पऱ्यो आई निड गभर्मेन्ट जब, आई निड हाउस, आई निड गाई लेख्नु पऱ्यो, एउटा हुनु पऱ्यो. यो हामी मिलाउँछौँ र तपाईँहरूले पार्टीको कार्यकर्ताहरूलाई सिएम साहब भेट्नु पनि मिलाउँदैछौँ, अनि आम जनतालाई सिएम साहब नामथाङै ल्याउने, नामथाङै ल्याएर भेटाइदिने एकदम वादा. र यति भन्दै तपाईँहरू सबै सबैलाई यहाँ आइदिनु भएकोमा अनि अति आदरणीय खट्नुहुने सम्पूर्ण महानुभाव अनि अति आदरणीय भाइ बहिनीहरू स्कुलका, जसले आज कल्चरल प्रोग्राम यति राम्रो देखाउनु भयो, अनि ती मार्चपास्ट गर्ने भाइहरू, जो ब्यान्ड बजाउने भाइहरू, अनि प्रेस मिडियाका साथीहरू सबै सबैलाई, अनि विशेष गरी आइडिसिसीका अति आदरणीय चेयरम्यान साहब, भाइस चेयरम्यान साहब, प्रेसिडेन्ट साहब, प्रेसिडेन्ट साहब आज अलिकति उहाँको आफन्तको बिमारी भएको कारणले गर्दाखेरि हामीबाट छुट्टी लिएर जानुभयो, त्यसले गर्दाखेरि हजुर सबै सबैलाई म बधाई शुभकामना दिँदै फेरि पनि आउने सालमा योभन्दा भव्य मनाउने दमनको कसरी तपाईँहरूबाट बिदा लिन चाहनु पर्यो. थ्याङ्क यू, जय हिन्द.